guys, welcome back to my YouTube channel. Aaja ma sanga mero sathi Niraj Gurung cha haina. U chai mero friend, college friend. Ani aaja chai halka yaha naya vibe ra hamro channel ma bhanera maile mero sathi special guest lai lera aeko chu. Aba aaja chai hamle chai halka different aba chai channel ma halka different tarikale madau bhanne mero soch cha. Te bhayera aba rap battle dekhi lera hamle trailer reaction haru ani aru pani dherai nai kura haru garne nai chhau. अब कमेडी भाइन्सहरू देखि लिएर अब ट्रोलहरू देखि लिएर सबै कुरा गर्ने नै छ होप छ निरजले मलाई साथ दिनेछ अनि यति भन्दै नै अब तपाईले उसलाई फलो पनि गर्न सक्नुहुन्छ उसको फेसबुक र इन्स्टाग्रामको लिंक तल डिस्क्रिप्सनमा छ तपाईले त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ हि इज अ गुड गाई ग्रेट गाई कसैको कोही छ भने इज सिंगल है इज सिंगल ल ल ल यस गेट इट आज चाहिँ नेपगाजम को हुँदैछ है रिएक्शन साउन्डै छैन त मैले अझसम्म गराएको छैन यो के हो यो चिज होइन सायद कपिराइट लागेर हट्न पनि सक्छ यो चिज किन हो साउन्डै आएन त हेलो एन्ड नमस्ते वेलकम टु दि ब्रान्ड न्यू एपिसोड अफ नेपग्याजम रोस्ट एन्ड ऱ्याप बाइक चलाउन मजा आउँछ कच्ची भन्दा बिचमा आज ऱ्याप हुँदैछ दुईजना केटीहरू बिचमा On my right, here is Sandhya Bhattrai all the way from Butowal. Give it up for Sandhya Bhattrai. And on my left, here is Sita Neupane all the way from Chitwan. Give it up for Sita Neupane. Pahila ko jane? Pahila ko jane? Pahila? Yo nakali se yahi jalin. Ana timile jab, timile chhara. ल माने मैले फ्लप भयो मेरो भिडियो बच्चै छु बुझ्दैछु जे जे आउँछ गर्दै हिँड्यो तैँले नि कमेडीमा केही उखाडेकी छैनस् दिदी तेरो यो तिखो बोलले चल्छ बरु डाबा भिडियो फ्लप भनी मान्छेले मन पराएकै छन् लाज किन बाबा खाने हो पान खाने भए लगाइन्छु पानको पत्ता त्यही पत्तामाथि भर मसला हालेर लगाइन्छु कत्ता अनि त्यही पान लिएर नपठाइन्छु तँलाई दिदी वृद्ध भत्ता मान्छे म बिन्दास जहिले पनि चिलमा लाज किन बाबा भन्दा आइस त पुरै फिल्डमा धेरै बढी बढी नबोल बहिनी धेरै बाँच्नु लेखेको छैन क्या हो तकदिरमा फिजियोथेरापिस्ट भने होइन गर्दै हिँड्छस् मालिस पहिलाको जाहिर छोडिस् कि अझै गर्छस् चोकमा जुत्ता पालिस अहिले अहिले पानी परेर मेकअप उत्रेर दिदी त अझै देख्लिस् बडु 48 लाउरेको छोरी हो फेरि उल्टो हातको खालिस् मिस फिजियोथेरापिस्ट ल गर्दैन त दिदीको हात मालिस अरूको चियो गर्दै आएछ घाँटी अगाडि पछाडिको पाता दुख्छ अनि बल्ल बुझिस् के हो थेरापी बच्चादेखि बुढोलाई चाहिने कुरा हो यो नबुझिनु नखोज झन् मालिस भन्दा त कन्सिल ततेर आउँछ भर्खरै हात खुट्टा भाँचेर लेख्दिन् कि क्या हो थेरापीको डोज आज मेरो जिन्दगीको कालो दिन योसँग भेट भएको यसकै नाम सोचेर होला रावणले सीतालाई लङ्का लिएर गएको भन्दै उमेर कति ढाटा उमेर कति ढाटा मिडल क्लासको केटी होइन यो मिडल क्लासको केटीले त छैन सिन्का भाचा दिदी नै बोला हो कि हो पोथी बास्या चाहन्छु नै ठानिस दिदी हो म रावण चाहिँ गर्छु हरण मुखमुखै नलाग्न भाइ बर्छ दिदीको चरण मेरो
मेरो दर्शन पाइस हैन धन्य भइस त अब हुन्छ तेरो राम्रो मरण कलियुगको सीता हो कोही भन्दा कम छैन मलाई हरण गर्ने त्यो रावणमा पनि दम छैन ओ बच्चा जति मेकअप गरे पनि दिमाग कस्तो कच्चा सुन मेरो कुरा मान मेरो कुरा म भन्छु सच्चा सच्चा आफै जान्छ सिम पुर्याइदिउँ हिँड पाटन गरेर आफूलाई जच्चा ओल ठिक छ म बाँच्छु जसले जे भने पनि रिसाउँदिनँ म हाँस्छु त जस्तो अहिले केही भन्यो भने रोइहाल्ने हजारीहरूले हाँस्छु ओला ठिक छ म बाँच्छु जस जे भने पनि रिसाउँदिन हाँस्छु त जस्तो होइन केही भन्ने बित्तिकै झारीहरूले हाँस्छु ए भगवान् यसलाई त परोस् एकदमै दुःख दिने सासु सुन दिदी ऱ्यापको कुरा छोड सासुको कुरा छोड बरु एकचोटि सोच तेरो आफ्नै बिहे गर्ने उमेर गइसक्यो गर्न नि यसको अब कुनै बाँकी छ र यसको देवेन्द्र नरको भइसक्यो यो केटलाई आज मैले बगाइदिन्छु खोलै खोला यही पाराले त दिदी तेरो बिहे कहिले पनि नहोला अब यो कुरा सुनेपछि यो दिदी धुरु धुरु रोला यसोको नामै रोस्ट एन्ड ऱ्याप बटल हो दिदी ज्यानी पचाउनु पर्छ लिक बरु पचाउन गाह्रो भयो हजमोला राख्ने मात्र नखाने के खान्छ यस्तो करेन्ट सुत्र बस्र भोला खान्छु भने भन् मगाइन्छु झोलाका झोला खाइदेन खाइदे त्यसो गरे कसो होला आफूलाई माधुरी किन्डर जोइ खाएर किन्डर गार्डनमा खेल्नको जा धेरै नदेखा चुरी फुरी दिदीसँग बाटल गर्न आउँछ बात माखुरी जिस्केको बहिनी जिस्केको नरौन खुजुरी सुन बहिनी पहिला आफ्नो लागि इज्जत कमा आफ्नो लागि आफै कमाउनु सिक भाउसँग पैसा मागेर फाउन्डेसन दलेर मसँग मुखमुखै नलाग बुझिस् केटाको कुरो खालि बिहेको कुरो आफ्नो त परिवार पढाइ करियरकै छ चिन्ता कति सपना छन् अधुरो बहिनी केटाको पछि लाग्न छोड्दै पढाइमा फोकस गर देख्दैछु म तेरो भविष्य मधुरो सुन दिदी तँस्तो फाल्तु होइन छु म एकदम बिजी तेरो ऱ्यापबाट नि केही सिक्ने होइन दुख्ने मात्र हो दिदी हिट भयो भने धेरै चुरी फुरी नदेखा आखिर सबले भन्यो तँलाई राष्ट्रिय दिदी साउन्डेसनको भन्दै थियो होइन नडराउने तेरो आज मर्डर गरेर हावा खान जान्छु म जेलको चाहन्छु नै मान्छे नसोच लाउँछु फाउन्डेसन टनेलको तेरो दिमागको नट उसके जस्तो छ नट पहिला कस टनेलको हो टनेलको नाम पहिला सुनेको छ देखाएको छु त कस्तो छस् धेरै आफ्नो नलगा धाग तारिफ भनेको बहिनी अरूले गर्ने हो आफ्नो तारिफ आफैले गरेर नदेखाउ कात ए चुप लाग त्यो धेरै भइसक्यो तेरो बकवास ए डिरेक्टर इस्का ओभर एक्टिङका 50 रुपियाँ काट मास्टरको छोरीले पढाए जति सबैमा छ ब्याग यस्ताले के गरी खाने पढ्न जा बच्चाहरू भएर दिदीसँग मुखमुखै नलाग केटाकेटी आए गुलेली खेलाए म ट्याङ्राको सत्यानाश बाउको बारेमा के केही भनेर भनिरहेको थिएँ होइन अघि बल्ल याद आयो मलाई होइन फाउन्डेसन केही भनिरहेको थिएँ होइन ल सुन्न मैले ल माने मैले सानो हुँदा बाउको पैसा खाएँ त्यही खाएको ऋण तिर्न पढेर कमाएँ अनि आफ्नो रहर थियो मेकअप सेकअप लगाएँ तँ पनि धेरै चुरी फुरी नदेखा दिदी तँ नि आज यसै केही नलाइ आएकै हेर्नुहोस्
तँले नि कमेडीमा धेरै कमाएकी छैनस् तँले नि त्यही बाउको पैसाले यत्रो ठुली बाँकी होइनस् क्यामेरा अगाडि आएर साँझ झार्छ भिडियो पछाडि त तिमी त कति राम्री मलाई नि मेकअप सिकाइदेऊ न भन्दै गुहारी कि होइनस् लेडिज एन्ड जेन्टलमेन तपाईँहरूलाई नेपग्याजमको यस रोस्ट एन्ड ऱ्याप ब्याटल कस्तो लाग्यो दुइटा लेडिजहरूको बिचको कमेन्टमा गएर लेख्न नभुल्नु होला कसले जित्यो पनि भनेर टिल देन वाच नेपग्याजम स्टे सेफ स्टे हेल्दी स्टे होम हामी नयाँ एपिसोड लिएर फेरि उपस्थित हुने नै छौँ धन्यवाद यहाँ सबैलाई Yes, this was our reaction, होइन मलाई त दामी दामी लाग्यो होइन अलिअलि बालेन बालेन टाइपको भाइब भएको थियो तिमीलाई कस्तो लाग्यो ठाउँको ठाउँमा बनाइदिन्थ्यो तिनीहरूले त्यो त्यो उसको वाला हरिप लाग्यो क्या त्यो पाँचको कि के दिएको थियो किन खान्दस् राख्छस् के खाने त भोला एक झोला अरे होइन कडा दामी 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 नेपग्याजम कडा अब यस्तै फेरि हाम्रो अरू नि हेर्न पाइयोस् होइन फिमेल एमसिजहरूलाई नि हेर्न पाइयोस् अब यो चाहिँ हल्का रोस्ट एन्ड ऱ्याप ब्याटल भन्यो रोस्ट त होइन ऱ्याप ब्याटल ब्याटल चाहिँ भयो जोस् होइन फनी ब्याटल थियो रमाइलो थियो इन्टरटेनिङ थियो होइन अनि इट्स वाज फन टु वाच मलाई चाहिँ दामी लाग्यो यार यस्तै यस्तै रिएक्सनहरू नि गर्न पायो भने धेरै खुसी लाग्छ होइन एउटा जो एउटा लाफ्टर सेयर गर्नुभयो उहाँहरूले सो भेरी धेरै धन्यवाद तपाईँहरूलाई अनि ज जसले रिएक्सन हेरिराख्नु भएको छ धेरै धेरै धन्यवाद कमेन्टमा गएर लेखिदिनुहोस् तपाईँलाई पाचकवाला पोस्टलाई मन पऱ्यो कि मेकअपवाला कि फाउन्डेसनवाला कि चनेलवाला कुन मन पऱ्यो कमेन्ट गरेर लेखिदिनु होला हामी